Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आजको कार्यक्रममा खानेपानी मन्त्रालयले के कस्तो काम कसरी गरिरहेको छ, जुन राष्ट्रिय लक्ष्य र दिगो विकासको लक्ष्य खानेपानी तथा सरसफाइको सन्दर्भमा नेपाल सरकारले राखेको छ, त्यो समयभित्र पुरा गर्न सक्ने अवस्था छ कि छैन, मन्त्रालय कसरी अगाडि बढिरहेको छ, विशेष अन्तर्वार्ता गर्नेछौँ। आज मेरो साथमा खानेपानी मन्त्रालयका मन्त्री उमाकान्त चौधरी हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू तपाईँलाई। ल, धन्यवाद जगदीशजी। सन्चै हुनुहुन्छ? अहिलेसम्म ठिकै छ। तपाईँ मन्त्रालय सम्हालेको कति महिना भयो अहिले? 7 महिना। 7 महिना प्लस भयो होइन? अब कार्यक्रमको सुरुवात चाहिँ कहाँबाट गर्छु भनेदेखि, बर्खा लागेसँगै मेलम्चीको पानी बन्द गर्नुभयो। आम काठमाडौँ उपत्यकावासीलाई फेरि मेलम्चीको पानी बन्द भयो भन्ने अवस्था आयो। बन्द गर्नु जरुरी थियो र? खास गरेर अब तपाईले गम्भीर प्रश्न अहिले उठाउनु भएको छ। अब यो मेलम्चीको पानी विगतको असाढ 1 गतेको बाढी पहिरो र त्यस पश्चातको बाढी पहिरोको कारण हाम्रो त्यहाँको हेडवर्क्स लगायत त्यहाँको संरचना ध्वस्त भएको थियो र बाढी पहिरोकै कारण ठुलो जनधनको क्षति पनि भएको थियो। र नेपाल सरकारले र हाम्रा सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउपाजीले राष्ट्रको नाउँमा सम्बोधन गर्नुभएको थियो कि चैत मसान्तभित्र मेलम्चीको पानी काठमाडौँवासीलाई हामी वितरण गर्छौँ, हामी पानी खुवाउँछौँ। तदनुरूप हाम्रो भनौँ कार्ययोजना बनाएर हामीले मन्त्री परिषदबाट पास गरेर त्यो योजना हामीले सुरु गऱ्यौँ। मेरो लक्ष्य 90 दिनको थियो र 75 दिनमा अर्थात् हामीले दिएकै सीमा समयभित्रै चैत 29 गते मैले काठमाडौँमा मेलम्चीको पानी पथान्तन गर्न सफल भयो। र अहिले विगतको झै फेरि त्यस्तो बाढी पहिरोको कारण त्यस्तो नोक्सान त्यस्तो घटना नहोस् भनेर नै हामीले सचेत छौँ। मेलम्चीको हेडवर्क्स जसलाई हामी मुहान भनौँ न, मुहान त्यसपछि सुरुङ मार्ग टनेल र यताको पानी प्रशोधन केन्द्र ट्रिटमेन्ट प्लान्ट, यो गरेर आधी भागमा मात्रै कति जति लगानी भएको होला? 35-36 अरब जति, भनेको 30 अरब भन्दा बढी भन्न सकियो अहिलेलाई होइन? सकियो भनेपछि अहिले त्यो टनेलको ढोका मुहानको मुख बन्द गर्यो भने यताको सम्पत्ति चाहिँ जोगियो होइन त? यद्यपि तपाईँहरूलाई आलोचना छ, चुनावको नाउँमा चुनाव गराउनुभन्दा अगाडि पानी खुवाउनु भयो भोट माग्नलाई भनेको जस्तो पनि भयो होइन? अब पानी अहिले अब हुँदैन, मेलम्चीको विकल्प के सोच्नु भएको छ? मैले विकल्प त तपाईँले भन्नुभयो, तर म भन्छु त्यो कुनै पनि पानीको अभाव नहोस् काठमाडौँवासीलाई, पानीको कमी नहुन दिनका लागि त्यसको विकल्पको रूपमा मैले काठमाडौँमा पहिले बागमतीको पानी हामी यो बेला बन्द भएकै बेला, विगतमा बन्द भएकै बेला, त्यो बेला बागमतीबाट 4 करोड लिटर पानी हामी खुवाइराखेका थियौँ। विगतमा बागमतीबाट हामी 4 करोड लिटर पानी हामी अहिले ट्रिटमेन्ट प्लान्टमा पठाएर खुवाइरहेका थियौँ भने अहिलेको हाम्रो प्लानिङ भनेको 6 करोड लिटर थप्ने यही 3 महिनामा, यही 3 महिनामा होइन, तुरुन्तै 6 अब 4 भनेर 10 करोड लिटर भयो। र भूमिगत सतह भनौँ, अब अन्य पनि हाम्रो यो भेलीभित्र अन्य पनि पानीका स्रोतहरू छन् र भूमिगत सतह भनौँ नि, त्यसभित्र पनि पानी हामी ल्याएर अहिलेसम्म त्यो बेला हामीले 3.5 करोड लिटर भूमिगतबाट तानिराखेका थियौँ। अब त्यसमा थप गरेर हामीले 7 करोड लिटर त्यसबाट निकाल्ने हामीले प्लानिङ गरेका छौँ र यो सबै मिलेर लगभग 17 करोड लिटर पानी त्यसको अभाव कमी नहुन दिनका लागि हामीले चाहिने प्लानिङ गरेका छौँ। मेलम्चीबाट आउने 17 करोड लिटर पानी हो। अब हामी पहिलाको र अहिलेको गरेर 10 करोड लिटर पानी बागमतीकै प्रयोग गर्छौँ। भूमिगत पानी अर्को थप 3-4 करोड प्रयोग गर्दा 14-15, समग्रमा गर्दा 15-17 करोड लिटर पानी हुन्छ। मेलम्चीको पानीको पूर्ण अभाव चाहिँ काठमाडौँवासीले झेल्नु पर्दैन। त्यो
त्यो पर्याप्तता हुन्छ एकदम। त्यसमा हामीले पुरै प्रयास मात्रै होइन, हामी त्यो अनुसारको योजना बनाइसकेका छौँ र पानीको अभाव हामी हुन दिन्न। त्यसमा म चाहिँ नि प्रतिबद्धता पनि म आज व्यक्त गर्न चाहन्छु। भनेपछि स्थानीय तहको चुनावका लागि भोट माग्नलाई मेलम्चीको पानी ल्याएको भनेर आरोप लगाइराख्नु परेन। होइन, तपाईँले यति गर्नुभयो भने त आरोप लाउनु परेन, नत्र भने फेरि अर्को तपाईँलाई आरोप त के लाग्छ भनेदेखि उमाकान्त चौधरीले अब पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा स्थानीय चुनावलाई लक्षित गरेर मेलम्चीको पानी हतार हतार ल्याउनु भयो, चुनाव सकियो, मेलम्चीको पानी अहिले बन्द छ, अब त्यस पछाडि जब सङ्घीय चुनाव आउँछ फेरि असोज कार्तिकतिर पानी ल्याउने त होला भन्ने पनि छ। यो गलत कुरो हो। यो चाहिने आरोप पनि म चाहिने निराधार हो, किनभने हामीले स्थानीय चुनाव घोषणा गर्नुभन्दा अगाडि नै हामीले घोषणा गरेको यो कार्यक्रम थियो कि पानी हामीले काठमाडौँवासीलाई खुवाउँछु, किनभने धेरैले पत्याएको थिएन। मेलम्चीको जुन प्रकारको बाढी पहिरोको कारण संरचना ध्वस्त भएको थियो, कसैले पत्याएको थिएन कि पानी साँच्चीकै आउँछ कि आउँदैन भन्ने पनि विश्वास गरिराखेका थिएन। तर पनि हामीले कोसिस गरेपछि, मेहनत गरेपछि हुँदो रहेछ। हामीले कोसिस गऱ्यौँ, त्यसमा हामी सफल भयौँ। अब मेलम्चीको कुरा गरिराख्दा मुहान क्षेत्रको हेडवर्क्सको कुरा जुन गरौँ, त्यसको चाहिँ अब ड्यामहरू, कफर ड्यामहरू, त्यहाँका संरचना सबै भत्किएका छन्। त्यहाँदेखि लिएर तल मेलम्ची बजार हुँदै तलसम्म बगरमा परिणत भएको छ। एउटा टिठ लाग्दो दयनीय अवस्था आएको छ। ती भत्किएका संरचनाहरू हिउँदमा त जेन तेन तपाईँहरूले ट्र्याक अलिअलि खोल्नुभयो, विद्यार्थीहरू विद्यालय गए, अलिअलि बेली ब्रिज हाल्नुभयो, अलिअलि रडका भए पनि ब्रिजहरू अलिअलि हाल्नुभयो, विद्यार्थीहरू अथवा त्यहाँका समुदाय आवत जावत गर्न पनि सजिलो भयो, मुहानमा जान पनि सजिलो भयो। अब यो बर्खालाई लागेसँगै त बाढी र पहिरोले त्यो चाहिँ नदीले त ती सबै बगाउँछ भनेपछि तिनको अहिले अब तत्कालको व्यवस्थापन, अब बाढी आएपछिको व्यवस्थापन अथवा दीर्घकालीन व्यवस्थापनको लागि सरकारले केही गरेको छ कि अथवा तपाईँहरू चुप लागेर बस्नु भएको छ? अहिले अब तत्कालै हामीले यसको लागि हामीले आफ्नै मन्त्रालयबाट सिँचाइको लागि हामीले बजेट छुट्यायौँ, सडकको लागि पनि हामीले बजेट छुट्याएका छौँ। त्यहाँ मैले अब ल्यान्डस्लाइड पनि नहोस् भनेर त्यो माथि चार घर होला, त्यो बस्ती पनि मैले विस्थापित गर्नको लागि सार्ने। त्यसपछि त्यहाँको पानी फेरि चाहिने ल्यान्डस्लाइड नहोस् भनेर त्यहाँ चाहिने उपभोक्ता समिति मार्फत त्यो पानी चाहिने डाइभर्ट अन्तै गरेको हो। र सिँचाइले चाहिने त्यो पानी जुन भरेको थियो, त्यो तपाईँ जाँदाखेरि हेर्नुभयो होला, त्यो नदी गहिरो गरेर पानी निकास गर्ने चाहिने काम चाहिने द्रुत गतिमा भइराखेको छ कि फेरि भोलि आएर त्यो सिँचाइले चाहिने त्यो काम गरिरहेछ भने सडकले पनि काम चाहिने सुरु गरिसकेको छ। र मैले अब तपाईँले यो दीर्घकालीनको लागि मेरो यो वर्षायाम सकिने लगतै तपाईँले यो बन्द गरेको, तपाईँले जो सोचिराख्नु भएको छ यो बन्द केही दिनको लागि हो भन्दाखेरि अब 2-3 महिना वर्षायाम सकिने बित्तिकै, समाप्त हुने बित्तिकै यो पहिला त मेलम्चीकै पानी हामी खोलिहाल्छौँ। तर वर्षायाम सकिने बित्तिकै अहिले एडिबीको सहयोगमा एउटा त्यहाँको अध्ययन प्रतिवेदन तयार छ, तयार भइसकेको छ। फर्स्ट प्रतिवेदन उहाँले बुझाइसकेको छ र हामीले त्यो अनुसारको हामी कार्ययोजना हामी बनाइराखेका छौँ। र वर्षायाम सकिने बित्तिकै हामीले दीर्घकालीन रूपमा यसको समस्या समाधानका लागि हामी कार्य अगाडि बढाउँछौँ र त्यो बढाइसकेपछि मेलम्चीको पानी 12 मास काठमाडौँवासीलाई खुवाउने गरी हामीले चाहिने दीर्घकालीन त्यसको चाहिने कार्यक्रम बनाएर हामी अगाडि बढ्छौँ। त्यसो भए एउटा कुरा ढुक्कौँ होइन मन्त्रीज्यू कि अब बर्खा पछाडि जुन तपाईँहरूले काम गर्नुहुन्छ यो दीर्घकालीन समाधानको लागि 12 मास मेलम्चीको पानी खुवाउने हिसाबले सरकारले काम अगाडि बढाउँछ? एकदमै तपाईँले विश्वास दिलाउँछु, त्यसमा हामी काम अगाडि बढाउँछौँ। अर्को पनि अब त्यही याङ्ग्री र लार्के को पानी पनि यही मेलम्चीकै उसमा डाइभर्ट गर्नेवाला छौँ। र याङ्ग्री र लार्के त्यो पनि याङ्ग्री भनेको योजना त्यो 17 करोड लिटरको छ, लार्केको पनि 17 करोड लिटरको छ। र दुवै आएर मिसाउने भनेको हामीले मेलम्चीमै हो, अर्थात् 34 करोड लिटर। र यहाँ पनि हामी जो हेरिराख्नु भएको छ सुन्दरी जलमा 17 करोड लिटरको प्लान्ट, अब 34 करोडको लिटर पनि हामीले प्लान्ट हामी निर्माण गर्छौँ। अर्थात् आउँदा दिनमा 54 करोड लिटर 51
51 करोड लिटर 51 करोड लिटर चाहिने त्यहाँबाट हामीले काठमाडौँवासीलाई हामीले त्यो व्यवस्था खैर अब त्यो मुहानै पनि त्यहाँ उपयुक्त छ छैन अध्ययन गर्नु होला, मुहान सार्नु पर्ला कि नपर्ला, म त्यो प्राविधिक पक्षतिर धेरै गइनँ। अझ तपाईँहरू गम्भीर रूपमा लाग्नु होला। मन्त्रीज्यूले अहिलेको लागि यति भन्नुभएको छ, यो अहिले तत्काललाई हो। अब आगामी दिनमा पर्मानेन्टली 12 मास पानी खाने हिसाबले, मेलम्चीको पानी खाने हिसाबले हामी गर्छौँ भन्नु होइन त। अब यसपालाको नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिले, त्यस्तै गरेर बजेटमा चाहिँ नि अर्थमन्त्रीले कुराहरू उठ्यो कि अब मेलम्ची मात्रै होइन, सिस्नेरी, ठोस्ने, महादेव खोला यस्ता ठाउँहरूबाट पनि पानी ल्याउने कुराहरू चाहिँ नीति तथा कार्यक्रममा नि आए। त्यो सबै पठाएको तपाईँको मन्त्रालयबाट तपाईँले पठाउनु भयो होला, डेफिनेटली मन्त्रीले मन्त्रालयले पठाउनु भयो भनेपछि मेलम्चीको विकल्पको रूपमा अब सिस्नेरी, ठोस्ने लगायतका ठाउँहरूको पनि अब तपाईँहरू अगाडि बढाउँदै हुनुहुन्छ भनेर बुझौँ, या यो उही अध्ययन मात्रै गर्ने हो, नीति तथा कार्यक्रममा ल्याउने मात्रै हो, चर्चा मात्रै गर्ने हो, अथवा गभर्नमेन्ट सिरियस छ, अथवा मेलम्चीको जस्तै दशकौँ लाग्ने हो, के हो मन्त्रीज्यू? अब यसमा तपाईँ ढुकाउनुहोस्। अब अध्ययन त भइ नै राखेको छ। तपाईँलाई यो मेलम्चीको विकल्पको रूपमा सिस्नरीबाट हामीले 10 करोड लिटर र ठोस्ने खोलाबाट हामी 5 करोड लिटर र महादेव खोलाबाट 2 करोड लिटर गरेर उसको विकल्पको रूपमा हामीले यसलाई तयारी गर्दैछौँ। र मलाई लाग्छ अध्ययन अब प्रतिवेदन प्राप्त हुने बित्तिकै हामीले तुरुन्तै यसलाई सुरु गर्ने हामी प्लानिङमा छौँ कि मेलम्चीको विकल्पको रूपमा राखेकै कारणले हामीले तपाईँले यो मात्र अध्ययनकै लागि होइन, हामीले विकल्पकै लागि यसको तयार गरेका छौँ। र तपाईँले विश्वास, अर्को 2 दशक लाग्ने हो कि सिस्नेरीको पानी ल्याउन, ठोस्नेको पानी ल्याउन, महादेव खोलाको पानी ल्याउन? मेलम्ची जस्तै सपना बाँड्दा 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 किसुनजीले बाँडेको त्यो बेलाको सपना बल्ल यतिखेर अलिअलि हुँदै थियो, सिस्नेरीको हाल पनि त्यही होला कि भनेर सोधेको। तपाईँले अबको योजनाहरू हामी फिक्स एउटा टाइम हुन्छ, यति वर्षभित्रै यो कम्प्लिट गरिसक्नुपर्ने। उहाँको प्रतिवेदन आउने बित्तिकै यो जुन हामीले दिएको विकल्प समय जो तोक्छौँ हामी, समय अवधिभित्रै सम्पन्न हुन्छ, तपाईँले विश्वास दिलाउँछु। आज खानेपानीको अभाव देशका विकट ठाउँ, दूर दराजका ठाउँहरूमा एकदमै ठुलो अभाव भइरहेको छ। व्यक्तिको नैसर्गिक मौलिक अधिकारको रूपमा रहेको खानेपानी र सरसफाइ, तराईमा गयो भने आर्सेनिक र आइरनको समस्याले पानीहरू चाहिँ नि अलिकति चाहिँ नि शुद्ध पानी, सुरक्षित पानीको अभावमा मान्छेले चाहिँ बाँचिरहेको अवस्था छ भनेपछि माननीय मन्त्रीज्यू, अहिले हाम्रो 94% आधारभूत कभरेज हामी पानीको भनिरहेका छौँ। अब बाँकी तपाईँले झन्नै 6% अर्को बढाउनु पर्नेछ। मन्त्रालयसँग, मन्त्रीसँग, सरकारसँग योजना कसरी छ, त्यो पहुँच कसरी अगाडि बढाउँदै हुनुहुन्छ? फर्स्ट हामीले मौलिक हकमै हामीले स्वच्छ खानेपानी तर सरसफाइ आम नागरिकको मौलिक हकको रूपमा राखिसकेपछि त्यसलाई कार्यान्वयन गर्नका लागि अब तपाईँले अहिलेको अवस्थामा हामीले एक घर एक धारा कार्यक्रम अगाडि बढाएका छौँ। त्यो कस्तो छ भने हामीले अब स्वच्छ भनौँ, सुरक्षित भनौँ, गुणस्तरीय पानी हामीले अब पुर्याउनु छ। अहिले 94% तपाईँ आफै भन्नुभएको छ। अब हामीले दिगो विकास लक्ष्य 2030सम्म हामीले पुरा गर्नु छ र त्यसको लागि यनवास भनौँ नि, नेसनल वाटर सप्लाई सेनिटेसन एन्ड हाइजिन, जो हामीले यो यनवास एउटा प्लान हामीले तयार गरिसकेका छौँ। र त्यो यनवास प्लान भनेको तपाईँको 753वटा पालिकालाई हामीले अहिले डाटाबेस, त्यो डाटा के बताउँछ भने कहाँनिर खानेपानी पुगेको छ, कहाँ पुगेको छैन, कतिको घर बाँकी छ, कतिको घर पुगेको छैन, त्यो डाटाले बताउँछ। र अहिले 753 पालिकामध्ये 417वटा पालिकामा हामी यो काम सुरु गरिसकेका छौँ र 85वटा पालिकामा यो डाटा कम्प्लिट भइसकेको छ। अहिले क्लाइमेट चेन्जको कारण हिमाल र पहाडको मुहानहरू, पानीका मुहान सुक्दै गइराखेको छ भने तराई मधेसमा पनि पानीको सतह घट्दै गइराखेको छ। र तपाईँले भनेअनुसार अब यसलाई कसरी व्यवस्थित गर्ने भनेर
हामीले चाहिने पानीको अभाव नहुन दिनका लागि त्यो विगतका जो पुरानो जो संरचना हामीले बनाएका छौँ खानेपानीको, अब त्यसलाई चाहिने विस्तार गर्दाखेरि, अब सेवा विस्तार गर्दाखेरि एक धारा एक कार्यक्रमको अनुरूप हामी लाग्दैछौँ। 15 योजनामा हाम्रो 5 वर्षीय योजना हुन्छ र 5 वर्षीय योजना हाम्रो यो 2 वर्ष अब आउँदा यो 2 वर्ष 80-81 मा हाम्रो पुरा हुँदैछ। त्यो 80-81 मा त हामीले 100% पुर्याइदिन्छौँ, 30 को त कुरै छोड्नु। 99 त पुर्याउनै पर्छ। 15औं योजना भित्र पनि तपाईले 99% यो 2 वर्ष भित्रै हामी 100% पुर्याउँछौँ। साच्चीकै हो? साच्चीकै हो। तपाईले दिएको कुरा रेकर्ड छ, यो एकदम रेकर्ड हुन्छ मन्त्रीज्यू। 2 वर्ष भित्रै हामीले 15औं योजना अनुसार हामीले 2 वर्ष भित्र पुर्याउनै पर्छ। खानेपानी मन्त्री माननीय उमाकान्त चौधरी यो भनिराख्नु भएको छ 2079 सालमा तपाईँ र म बीच 79 सालमा अहिले कुरा भइराख्दाखेरि हाम्रो खानेपानी मन्त्री भनिराख्नु भएको छ 2 वर्षभित्रमा नेपालको 100% घरमा आधारभूत खानेपानीको सुविधा हुनेछ। साँच्चीकै हो? एकदम मलाई विश्वास दिलाउँछु। अब अर्को प्रश्न छ नि त फेरि, हामी त 24-25% कति मध्यम तथा गुणस्तरीय पानी छौँ। यो आधारभूत पानी त कति खान योग्य कति खान अयोग्य, यी धेरै प्रश्नहरू छन्। अहिलेको 94% मानि, तर आधारभूत के अरे मध्यम तथा गुणस्तरीय पानी भनेको त 24-25% मात्रै हो। 24% छ होइन? त्यसलाई त बढाउनु पर्यो नि फेरि, पानी दिएर मात्रै त भएन। त्यसको लागि पनि अब यो 80-81 तिर यो जुन मैले भनेको त्यहाँ हामी लक्ष्य राखेका छौँ 40% हामीले चाहिने उच्च र मध्यम स्तरको पानी भन्यो नि, स्वच्छ गुणस्तरीय पानी हामी चाहिने पुर्याउने चाहिने यो 80-81 तिर 40% पुर्याउने हामी लक्ष्य राखेका छौँ। अब अर्को सबभन्दा नेपालले खुसी पनि लागेको छ, मन्त्रीज्यूलाई धन्यवाद पनि छ, बधाई पनि छ नेपाल सरकारलाई कि हामीले दक्षिण एसियामा नै आधारभूत सरसफाइमा चाहिँ 100% को उपलब्धि हासिल गऱ्यौँ। सन् 2019 मै आजभन्दा चाहिँ 2-3 वर्ष अगाडि नै उपलब्धि हासिल गऱ्यौँ। खुल्ला दिशामुक्त नेपाल भनेर हामीले घोषणा पनि गऱ्यौँ र अब पूर्ण सरसफाइ उन्मुख, दिगो सरसफाइ उन्मुख नेपाल भनेर चाहिँ 3 वर्ष अगाडि घोषणा गऱ्यौँ। तर मन्त्रीज्यू, तपाईलाई थाहा छ हामी खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिराख्दा, आधारभूत सरसफाइयुक्त नेपाल भनेर घोषणा गरिराख्दा हामीमा खुल्ला दिशा अहिले गर्ने प्रचलन छ छैन, मुक्त भइरहेछ कि छैन, यसको मोनिटरिङ गर्ने काम भएको छ कि छैन, एउटा प्रश्न। सँगसँगै हामी साँच्चीकै पूर्ण सरसफाइ उन्मुख भइरहेका छौँ त? त्यो क्याम्पेन, त्यो अभियान त त्यो घोषणा गरेपछि त थचक्कै बसे जस्तो लागेको छैन तपाईँलाई? अब तपाईँले यो कुरा उठाउनुभयो। स्वाभाविक रूपमा हाम्रो देश खुल्ला दिशा मुक्त देश हामी घोषणा गऱ्यौँ। एसियामा हाम्रो एउटा सबभन्दा माथि चाहिने एउटा विश्वभरि एउटा सन्देश गएको छ। तथापि त्यसलाई दिगोपनको लागि अहिले पनि आवश्यकता छ, किनभने अहिले पनि खास गरेर हाइवेमा हेर्नुहुन्छ, अब चाहिने हाट बजारतिर होस्, चाहे स्कुलमा होस्, कहीँ कतिपय ठाउँमा धार्मिक स्थलमा होस्, चाहे अति विपन्न परिवार, शौचालयको अभाव छ, आज पनि शौचालयको अभाव छ भन्ने हाम्रो रिपोर्टिङ अहिले पनि आएको छ। र त्यो दिगोपनको लागि हामीले कार्यक्रम गर्न जरुरी छ। र त्यसको लागि यो 3 वर्ष, अब हुन त तपाईँ मन्त्री भएको 7 महिना भयो, तर नेपाल सरकारलाई त मैले सोध्नु पर्यो नि, सन् 2019 मा चाहिँ खुल्ला दिशामुक्त क्षेत्र नेपाल घोषणा गरेको यो 3 वर्षमा खोइ त सार्वजनिक शौचालयको अवस्थामा सुधार आएको मन्त्रीज्यू? अब यो सार्वजनिक शौचालयको लागि यसपालिदेखि नै मैले केही कार्यक्रम हामी राखेका छौँ यस साल। तर अर्को साल अभियानकै रूपमा मैले यसलाई पनि जहाँ दिगोपन गर्नका लागि हामी स्मार्ट टोयलेट होस्, चाहे सार्वजनिक हाम्रो टोयलेट, हाम्रो जो जेनरल हाम्रो म्युनिसिपल टोयलेट होस्, त्यो बनाउनको लागि आगामी कार्यक्रममा हामी राखिसकेका छौँ। अब आगामी आर्थिक वर्षमा देशभरिका 753वटै पालिकामा यति शौचालयहरू चाहिँ सार्वजनिक बन्नेछन् भनेर तपाईँको कार्यक्रमले केही बोल्छ? यो जुन घोषणा गऱ्यौँ यसको दिगोपनको लागि जो हामीले प्लानिङ गरिरहेछौँ, कुन ठाउँमा आवश्यकता छ त? अब अहिले पनि कुन ठाउँमा जति अति विपन्न परिवार र समुदायमा आज पनि ओपन टोयलेटमा जान बाध्य छन्। कतिपय अब हाइवेमा पनि अब नभएको, अब धेरै सार्वजनिक स्थलहरूमा पनि नभएको, धार्मिक स्थलदेखि लिएर हाट बजारमादेखि लिएर कतिपय ठाउँमा अहिले पनि सार्वजनिक टोयलेट छैन, जो मान्छेहरूलाई बाध्य छन्।
त्यसले गर्दाखेरि त्यसको टार्गेट बनाएर त्यसलाई दिगोपन गर्नका लागि हामी तीनटै सरकार मिलेर एउटा प्लानिङ गरेर यसलाई पुरा गर्नेछौँ, जसको लागि नै हामीले केन्द्रबाटै यो सेनिटेसन भनौँ यसको लागि हामी पुरा गर्नको लागि दिगोपनको लागि हामी कार्यक्रम राखिसकेका छौँ। आउँदो सालमा यसलाई एउटा फेरि अभियानकै रूपमा हामी अगाडि बढाउँछौँ। अब तपाईँले यसो भन्नुभयो यो सबै समन्वय गर्न, सहकार्य गर्न, नेतृत्वदायी भूमिका निर्वाह गर्न, मिलेर काम गर्नको लागि एउटा नीति त चाहियो। त्यो नीति सरकारले अहिले बनाइरहेको छ, तपाईँहरूले बनाइराख्नु भएको छ राष्ट्रिय नीति, खानेपानी र सरसफाइ सम्बन्धी नै हो क्यारे होइन? राष्ट्रिय नीतिको मस्यौदा तयार गर्नुभएको छ, अहिलेसम्म पनि सार्वजनिक गर्नुभएको छैन, अहिलेसम्म पनि पारित गर्नुभएको छैन। माननीय मन्त्रीज्यू, तपाईँको कोर्टमा पुगेको छ यो, तपाईँको ठाउँमा यो नीतिको मस्यौदा पुगेको छ। आज आम जनतालाई तपाईँ बताइदिनुहोस् न, यो नीति कहिले आउँछ? अब तपाईँले यति मात्रै विश्वास दिलाउँछु कि यो नीति, यो जो पोलिसी छ मेरो कार्यकालमै, अब तुरुन्तै भनौँ, अब लगभग यो फाइनल स्टेजमा हामी पुगिसकेका छौँ। अब केही दिन, अब भनौँ मेरो कार्यकालभित्रै भनौँ यो नीति जसरी भए पनि आउँछ। तपाईँले सिधा भन्नुहोस् न, असार र साउनभित्र आउँछ? साउनमा आउँछ। यो नेपालमा वास सम्बन्धी एक्ट, खानेपानी सरसफाइ सम्बन्धी जुन एक्ट, वास एक्ट भन्छौँ हामी, त्यो एक्ट विधेयकको रूपमा रहेर त्यो संसदभित्र थन्किएको वर्षौँ भयो। वास एक्ट आउनुपर्छ भनेर कुरा गरेको सरकारले, सरोकारवालाले, आम जनताले कुरा गरेको चाहिँ वर्षौँ भयो के मन्त्रीज्यू? त्यो बिथाता परेर त्यत्तिकै गिजोल लिएर बसिरहेको छ। तपाईँ आज केही कमिटमेन्ट गर्न सक्नुहुन्छ कि संसदको यही अधिवेशनबाट त्यो वास एक्ट बन्नेछ, हामी बनाउनेछौँ र म मन्त्री त्यसको लागि अगाडि बढ्नेछु, म सांसद अगाडि बढ्नेछु भनेर केही कमिटमेन्ट जनताको अगाडि गर्न सक्नुहुन्छ आज? म प्रयासरत छु कि सकभर यही सेसनमा हाम्रो यो खानेपानी जो ऐन जुन छ, वास एक्ट भनौँ, त्यो चाहिने म पारित गराउने म प्रयासरत छु। अहिले चलिरहेकै अधिवेशनमा वास एक्ट बन्ने सम्भावना छ या छैन? अब सिधा भन्नुहोस्। अब तपाईँ ढुक्क मैले यति मात्रै भन्छु, अब यो सेसनमै म प्रयासरत छु भनेको छु तपाईँलाई, र म विश्वास दिलाउँछु। मैले पहिले पनि मैले भनेको थिएँ कि मेरो कार्यकालमा यो जसरी भए पनि पास गराउँछु, र अब यसको मैले 4-5 महिना समय छ तपाईँलाई? मलाई समय छ। त्यसकारण मैले तपाईँले यति मात्रै आज भन्छु कि मेरो कार्यकालमा यो वास एक्ट पास हुन्छ र पास गराउँछु, बन्छ। म तपाईँले विश्वास यो पनि मैले रेकर्ड गरेको छु मन्त्रीज्यू। एकदम गर्नुहोस्। अर्को पनि म भर्खर अहिले हामी स्वच्छ यो जो खानेपानी को गुणस्तर मापदण्ड भर्खरै अहिले हामीले मेरै कार्यकालमा अहिले क्याबिनेटबाट पास भएको छ, र यो हामी पनि यो पनि एउटा लागू गर्दैछौँ। किनभने अब यो देशभरि अब गुणस्तर पानीको यो आउँदो यो यसपालि म सुरु गर्न गइरहेको छु। यो अभियानकै रूपमा यो जो पानी गुणस्तर जो मापदण्ड छ त्यो टेस्टिङ म अभियानकै रूपमा त्यसलाई लागू गर्दैछौँ। र अब एउटा हिमाल पहाडमा जुन क्लाइमेट चेन्जको कारण सुक्दै गइराखेको छ, त्यसलाई एउटा अभियान यो सुक्दै गइराखेको कारणले फेरि पुनः स्थापित गर्नका लागि, अर्थात् त्यो मुहानहरूलाई संरक्षण गर्ने र मूल फुटाउ अभियान, अर्थात् फेरि पानीलाई कसरी चाहिने रिचार्ज गरेर त्यहाँ विस्थापित भएको व्यक्तिहरूलाई चाहे त्यहाँको नागरिकहरूलाई चाहिँ स्थापित गर्न सकिन्छ, त्यो पनि एउटा अभियानकै रूपमा यसपालि सुरु गर्छौँ। र त्यो पनि एउटा पहाडमा, हिमालमा जहाँ पानीको मुहानलाई संरक्षण गर्ने र यसलाई चाहिने मूल फुटाउ अभियानकै रूपमा त्यसलाई अगाडि बढाउने यो दुईटा। र खास गरेर तराईमा तपाईँ आर्सेनीको कुरा उठाइदिनु भएको छ। आर्सेनीको लागि यसै साल हामीले सुरु गरेका छौँ तराई मधेस स्यालो ट्युबवेल तथा स्वच्छता विशेष कार्यक्रम। सम्माननीय प्रधानमन्त्रीजीले पनि राष्ट्रको नाउँमा सम्बोधन गरिसक्नु भएको छ, र त्यो अब यो सबै चिज चाहिने क्लियर भइसकेको छ। अब काम चाहिने अब एक हप्ताभित्रै त्यो काम चाहिने स्टार्ट चाहिने अगाडि बढ्छ होइन, बढिसक्यो। अब खानेपानी र सरसफाइ स्थानीय सरकारको पनि प्राथमिकता हो, प्रदेश सरकारको पनि प्राथमिकता हो, सङ्घीय सरकारको भनेको हामी सबैको प्राथमिकता हो।
त्यसैले त मौलिक अधिकारमा भयो यो होइन। भनेपछि सङ्घीय सरकारको तर्फबाट तपाईँ अन्तिममा के अपेक्षा गर्नुहुन्छ कि स्थानीय सरकारले यो गरिदियोस्, प्रदेश सरकारले यो गरिदियोस् र सङ्घीय सरकारको तर्फबाट हामी तपाईँहरूलाई सपोर्ट गर्न हामी कमिटेड छौँ भनेर उहाँहरूले के गरिदिनु पर्यो, सङ्घीय सरकारको अपेक्षा के छ र तपाईँ के गर्नुहुन्छ खानेपानी र सरसफाइमा सहज पहुँच, उपलब्धता, सेवा सुविधा आम जनतालाई पुर्याउने सन्दर्भमा? अन्तिम प्रश्न। अब मेरो के छ भने यो पोलिसीमा हामीले तिनटैको कति कति अधिकार छ भने त्यो पनि हामी खोलिदिएका छौँ। हामीले स्थानीयलाई हामीले यहाँबाट आर्थिक पनि हामीले सहयोग गर्छौँ, प्राविधिक पनि हामीले सहयोग गर्छौँ, त्यहाँ चाहिने तालिमको पनि व्यवस्था हामीले गर्छौँ र त्यसलाई हामीले जुन उनीहरूलाई चाहेको जो छ अहिले सबभन्दा स्थानीयलाई कसरी चाहिने अब यो दिगोपनका लागि र मजबुत बनाउनका लागि मात्रै होइन, हाम्रो लक्ष्य पुरा गर्नका लागि एक घर एक धारा कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो तर्फबाट पुरै मात्रै होइन, त्यसको हामीले अलग अलग अधिकार दिएको कारणले प्रदेशले पनि त्यही हो लगानी गर्ने, सङ्घले पनि त्यही हो लगानी गर्ने। तर केही योजनाहरू जुन छ स्थानीयमै, अब सानो सानो योजनाहरू स्थानीयले, त्योभन्दा ठुलो योजना प्रदेशले, त्योभन्दा ठुलो हामी सबभन्दा ठुलो योजना सङ्घले गर्छौँ। तर पहाडमा हिमालमा लिफ्टिङ कार्यक्रम अर्थात् तलबाट पानी तारेर ट्रिटमेन्ट प्लान्टमा राखेर जुन एक धारा कार्यक्रम ल्याउँछौँ त्यो स्थानीयले चाहेर पनि गर्न सक्दैन, गाह्रो छ। र तर हाम्रो नीतिमा के छ भने 15,000 जनसङ्ख्यालाई सङ्घले हेर्छ, 15,000 अब पहाडमा चाहिने हामीले हेर्ने भनेको 5,000 जनसङ्ख्या, हिमालमा चाहिने हामीले हेर्ने भनेको 1,000। अब त्योभन्दा तल भनेपछि प्रदेशलाई पर्ने हो, त्योभन्दा तल चाहिने स्थानीयलाई। तर कतिपय योजनाहरू हाम्रो छ जो स्थानीयले पनि सानै त्यो जनसङ्ख्या भए पनि तिनीहरूले गर्ने गाह्रो भइरहेछ, किनभने महँगो पर्छ त्यो लिफ्टिङ कार्यक्रम, पम्पिङ कार्यक्रम भनौँ। त्यसकारण त्यस्तो ठाउँमा पनि हामीले कसरी तिनीहरूलाई मद्दत पुर्याउने र हाम्रो उनीहरूलाई चाहिने प्राविधिक सहयोग होस्, चाहे अरू के सहयोग त्यसलाई चाहिन्छ। तालिम मैले भनिहालेँ, उनीहरूको वृद्धि अब कसरी चाहिने, त्यहाँ क्षमता चाहिने कसरी बढाउने, वृद्धि गर्ने, त्यो सब कुराको लागि टेक्निकल मात्रै होइन, हरेक सपोर्ट गरेर हाम्रो उद्देश्य, सरकारको उद्देश्य भनौँ, देशको हाम्रो उद्देश्यलाई पुरा गर्नको लागि तिनटै हामी समन्वय गरेर हामीले गएको खण्डमा मलाई लाग्छ हाम्रो लक्ष्य उद्देश्य जो दिगो जो विकास लक्ष्य उद्देश्य पनि हामी पुरा गर्न सक्छौँ, 15औं योजना पनि हामी सफल गर्न सक्छौँ र हामीले सरकारले लिएको जो एक घर एक धारा कार्यक्रम पनि पूर्ण रूपमा सफल बनाउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। मलाई खुसी लाग्यो मन्त्रीज्यू, आज तपाईँले यही कार्यक्रम टक अफ द टाउनमा जे जति प्रतिबद्धताहरू गर्नुभएको छ, खास गरी म फेरि स्मरण गराउन चाहन्छु तपाईँलाई 2 वर्षभित्रमै हामीले आधारभूत पानीको सुविधा चाहिँ खानेपानीको सुविधा जनतामा पुर्याउँछौँ 100% भन्ने कुरा, अनि तपाईँले चाहिँ आधारभूत सरसफाइको सुविधाको मोनिटरिङ गर्छौँ र दिगो सरसफाइलाई अगाडि बढाउँछौँ भन्ने कुरा, सार्वजनिक शौचालयहरूलाई त्यही रूपमा अगाडि बढाउँछौँ भन्ने कुराहरू, मेलम्चीको पानीको चाहिँ 12 मास पानी आउने व्यवस्थाको लागि हामी काम गर्छौँ भन्ने लगायतका कुरा, र अघि तपाईँले समग्रमा भन्नुभयो दिगो विकास लक्ष्य समय अगावै हामी हासिल गर्नेछौँ, 15औं योजनाको लक्ष्य जे छ त्यो अनुसारको पनि हामी काम गर्नेछौँ भन्ने प्रतिबद्धता जे जसरी गर्नुभएको छ। अब आम जनताको लागि खानेपानीको महत्त्व, सरसफाइको महत्त्व जगजाहेरै छ, यसमा माननीय मन्त्रीज्यू सिरियसली लाग्नु होला र यसको लागि शुभकामना पनि छ र निरन्तर हामी खबरदारी पनि गर्नेछौँ। समय संवादको लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच मन्त्रीज्यू। धन्यवाद। Talk of the Town.